सोह्रौं योजनाको सोच उद्देश्य रणनीति तथा रूपान्तरणका क्षेत्र। नमस्ते साथीहरू, आजको श्रृङ्खलाको विषयवस्तु यहाँहरूले थाहा पाइसक्नुभयो। आजको विषयवस्तु छ सोह्रौं योजनाको सोच उद्देश्य रणनीति तथा रूपान्तरणका क्षेत्र। सोच, सुशासन, सामाजिक न्याय र समृद्धि। दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै सोह्रौँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्यायसहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूतियोग्य हुनेछ। उद्देश्य, आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु सोह्रौँ योजनाको मूल उद्देश्य हो। यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। एक, राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दुई, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। तिन, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। समष्टिगत रणनीति, अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै सोह्रौँ योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार रहेका छन्। एक, विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। दुई, सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। तिन, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। चार, अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिषदमा उल्लेख गरिए बमोजिम हुनेछन्। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र। एक, समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। दुई, उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। तिन, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। चार, स्वस्थ, शिक्षित र सिपमूलक मानव पुँजी निर्माण। पाँच, गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता। छ, योजनाबद्ध दिगो र उत्थानशील शहरीकरण तथा बस्ती विकास। सात, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। आठ, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। नौ, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण। दस, प्रभावकारी वित्त व्यवस्थापन तथा पूँजीगत खर्च क्षमता अभिवृद्धि। एघार, शासकीय सुधार तथा सुशासन प्रवर्धन। बाह्र, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। तेह्र, अधिकतम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। सोह्रौँ योजनाका परिमाणात्मक लक्ष्य। सोह्रौँ योजनाले लिएको सुशासन, सामाजिक न्याय र समृद्धिको सोच अनुसार रूपान्तरणकारी रणनीति तथा प्रमुख हस्तक्षेपकारी कार्यक्रमहरू कार्यान्वयन गर्दा योजना अवधिमा हासिल हुने उपलब्धिलाई देहाय अनुसारका प्रमुख सूचकहरूको आधारमा मापन गरिनेछ। सुशासनका राष्ट्रिय लक्ष्य। क्रमसङ्ख्या, सूचक, इकाइ,
आर्थिक वर्ष 2079-80 को स्थिति, आर्थिक वर्ष 2085-86 को लक्ष्य, विधिको शासन सूचकांक 0.52 देखि 0.80 सम्म पुर्याउने, विश्वव्यापी प्रतिस्पर्धी सूचकांक 52 देखि 65 पुर्याउने, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकांक 35 बाट 43 पुर्याउने, विद्युतीय सरकार विकास सूचकांक 0.512 बाट 0.6 पुर्याउने, निर्वाचनमा मतदाताको सहभागिता 62%बाट 85% पुर्याउने, अदालतमा दर्ता भएका मुद्दाको फर्सोट 64 देखि 75 पुर्याउने, कुल विनियोजनमा खर्चको अनुपात 80 बाट 90 पुर्याउने, बेरुजु कुल गार्हस्थ उत्पादनको अनुपातमा 10.9%बाट 5%मा झार्ने, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 63.4%बाट 90% पुर्याउने, 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 74%बाट 7% पुर्याउने। सामाजिक न्यायका राष्ट्रिय लक्ष्य, क्रमसङ्ख्या सूचक इकाइ, आर्थिक वर्ष 2079-80 को स्थिति, आर्थिक वर्ष 2085-86 को लक्ष्य, असमानता समायोजित मानव विकास सूचकांक 0.424बाट 0.6 पुर्याउने, उपभोगमा आधारित गिनी गुणक 0.3बाट 0.28 पुर्याउने, सम्पत्तिमा आधारित गिनी गुणक 0.24बाट 0.22 पुर्याउने, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1.3बाट 1 झार्ने, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%बाट 60% पुर्याउने, लैङ्गिक विकास सूचकांक 0.885बाट 0.967 पुर्याउने, लैङ्गिक असमानता सूचकांक 0.495बाट 0.225 झार्ने, रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.7 को अनुपातबाट 1:1.2 को अनुपातमा झार्ने, बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजार 1.2बाट 0 पुर्याउने, महिलाको नाममा घर वा घर जग्गा दर्ता गरेका परिवार 23.8%बाट 35% पुर्याउने। समृद्धिका राष्ट्रिय लक्ष्य, क्रमसङ्ख्या सूचक एकाइ, आर्थिक वर्ष 2079-80 को स्थिति, आर्थिक वर्ष 2085-86 को लक्ष्य, आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.5%बाट 7.3% पुर्याउने, प्रति व्यक्ति आय 1456 अमेरिकी डलरबाट 2351 अमेरिकी डलर पुर्याउने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 20.3%बाट 12.0% झार्ने, उपभोक्ता मुद्रास्फीति 7.7%बाट 5% झार्ने, मानव विकास सूचकांक 0.601बाट 0.650 पुर्याउने, मानव सम्पत्ति सूचकांक 76.3बाट 78.0% पुर्याउने, आर्थिक तथा वातावरणीय जोखिम सूचकांक 29.7बाट 24 पुर्याउने, साक्षरता दर 5 वर्षमाथि 76.2%बाट 85% पुर्याउने, अपेक्षित आयु जन्म हुँदाको 71.3%बाट 73.0% पुर्याउने, 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 77.7बाट 90% पुर्याउने, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 25.8%बाट 45% पुर्याउने, बेरोजगारी दर 11.4%बाट 5% झार्ने, श्रम उत्पादकत्व 245,000बाट 275,000 पुर्याउने, कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीमा 3.3 मेट्रिक टन प्रति हेक्टरबाट 3.7 मेट्रिक टन प्रति हेक्टर पुर्याउने, ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार
63% बाट 85% पुर्याउने सडक घनत्व 0.63 किलोमिटर प्रति वर्ग किलोमिटर बाट 0.77 किलोमिटर प्रति वर्ग किलोमिटर पुर्याउने विद्युत उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता 2962 मेगावाटबाट 11769 मेगावाट पुर्याउने प्रति व्यक्ति विद्युत उपभोग 380 किलोवाट प्रति घण्टाबाट 700 किलोवाट प्रति घण्टा पुर्याउने विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7% 7% पुर्याउने इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 69.2% 90% पुर्याउने। हस् त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद। नमस्ते।